पहिला त्यति धेरै माया गर्नुहुन्थ्यो, बिरामी भइसकेपछि पनि एक दुई महिना चाहिँ राम्रै थियो। अब म यस्तो बिरामी भए पनि मैले माया पाएको छु भनेर त्यतिखेर खुसी थिएँ, तर बिचमा त्यस्तो होला भनेर सोचेको थिएन। मान्छेको मन परिवर्तन हुनलाई टाइमै नलाग्ने रहेछ कि, त्यति बेला लाग्थ्यो कि माया भन्ने चाहिँ सबै माया नै हो, होइन, जिन्दगी माया हो, अनि माया नै सबै चिज हो जस्तो लाग्थ्यो। तर अहिले मलाई त्यस्तो लाग्दैन, माया भनेको एउटा जबसम्म स्वस्थ र स्वस्थ जिन्दगी हुन्छ, स्वस्थ शरीर हुन्छ, केही गर्नु। मलाई चाहिँ ब्लड क्यान्सर भएको हो, अहिले 3 वर्ष भयो। त्यसकै अभिषेक लामा पासाङजी हुनुहुन्छ, उहाँहरूको टिमले हामीले सबैको नाम यहाँनिर लिन अलिकति सम्भव छैन किनकि समय एकदम छोटो छ, हामी स्क्रिनमा राखिदिनेछौँ। र अभिषेक लामा पासाङजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँको टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जो जसमा राकेश राईज्यू र प्रभु यादवज्यू पनि हुनुहुन्छ, र उहाँहरू लगायत जतिले पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको नाम लिएन भनेर अलिकति भन्न चाहन्छौँ। र जुन अभिषेक लामाज्यूले कोमला रामजाली मगरज्यूलाई सहयोग गरिदिनुहोस् है भनेर हाम्रो मोडर्न अनलाइन टिभीका सञ्चालक रोधन तामाङज्यूको हातमा पठाउनु भएको छ। म रोधन तामाङज्यूलाई यो पैसा हस्तान्तर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलाई चाहिँ ब्लड क्यान्सर भएको हो, अहिले 3 वर्ष भयो, त्यसकै उपचार गरिरहेको। बिचमा उपचारहरू पनि रोकेको थियो, म चाहिँ म्यारिड हो, अनि हाम्रो घरबाट पनि अहिले त्यस्तो केही हेरेको छैन, अनि हस्बेन्डबाट पनि त्यस्तो कन्ट्याक्टहरू केही पनि छैन। हजुरको घर चाहिँ कहाँ? मेरो घर कैलाली। कैलाली सिर माइता? माइता चाहिँ यता भर्दिवास। भर्दिवास भनिसकेपछि अहिले तपाईँको श्रीमान तपाईँसँग हुनुहुन्न, टाढा हुनुहुन्छ, कहाँ हुनुहुन्छ उहाँ? पहिला चाहिँ विदेश चाहिँ जानुभएको हो, अहिले चाहिँ साउदी, अहिले चाहिँ थाहा छैन। जस्तो कि तपाईँहरूको विवाह भइसकेपछि कति वर्षमा उहाँ विदेशिनुभयो? बिहे हुने सालमै जानुभएको। त्यसपछि फर्केर आउनु भएन कि? फर्केर एकचोटि आउनुभएको थियो, म बिरामी हुने बेला, उहाँ आउने बेलामा ठ्याक्कै म बिरामी थिएँ, हस्पिटलमा भर्ना थिएँ, अनि फेरि मलाई यतिकै छोडेर जानुभएको। भनिसकेपछि जब तपाईँ बिमारी हुनुभयो त्यसपछि उहाँ आउनुभयो, आइसकेपछि तपाईँको उपचारको क्रममा उहाँ छोडेर जानु? हजुर, एकदमै म उपचारको लागि भक्तपुर हस्पिटलमै थिएँ, उहाँ फेरि जानुभयो। पहिला चाहिँ कन्ट्याक्टहरू हुन्थ्यो, पैसा पनि पठाउनुहुन्थ्यो, पछि हस्पिटलमा हुँदाखेरि नै कि म चढाउने क्रममा नै उहाँलाई कन्ट्याक्ट गर्न छोड्नुभएको। भनिसकेपछि अहिले कति वर्ष भयो उहाँले हजुरलाई कन्ट्याक्ट नगर्नु भयो? अलिक 1.5 वर्ष बढी भइसक्यो। 1.5 वर्ष जस्तो भयो। कुनै समस्यामा भएर उहाँ हो कि के लाग्छ? अब त्यो त मलाई नै थाहा छैन, यदि समस्या हो भने उहाँले भन्नुपर्ने, होइन, मलाई त्यस्तो समस्या जस्तो लाग्दैन, म बिरामी भयो, केही गर्न नसक्ने भयो नि त, त्यही भएर होला जस्तो लाग्छ मलाई। विवाह तपाईँको मागेर गर्नुभएको हो कि अथवा? होइन, मागेर प्रेम विवाह हो। तपाईँहरूले जुन एउटा प्रेम सम्बन्ध हुँदाखेरि विवाह गर्ने बेलामा त्यतिकै विवाह गरिँदैन, सँगै बाँच्ने सँगै मर्ने कसम खाएर सातौँ जुनीसँगसम्म पनि सँगै रहने एउटा बाचा कसम जुन गरेर विवाह गर्नुहुन्छ, होइन, कतिपयले सबैले यसरी नै विवाह गर्छन्, तपाईँले पनि त्यही एउटा होइन सधैँभरि म उहाँकै हुन्छु र उहाँसँगै जिन्दगी कटाउँछु भन्ने एउटा आशले तपाईँले विवाह गर्नुभयो, तर उहाँले तपाईँलाई चटक्क छोडेर जानुभयो, कतिको दुःख लाग्छ? दुःख त लाग्छ, अब सँगै जिउने सँगै मर्ने, होइन, अब दुःख सुख सँगै काट्ने भनेर बाचा कसम खाएर बिहे गरेको, होइन, पहिला सबै राम्रो थियो, पहिला म बिरामी हुनुभन्दा अगाडि सबैजनाले घरमा सबैजनाले माया गर्नुहुन्थ्यो धेरै नै। बिरामी जब बिरामी भएँ अनि हस्पिटलमै बस्न थालेँ, त्यसपछि चाहिँ उहाँले कन्ट्याक्ट गर्न छोड्नुभयो, अनि घर परिवारहरूले पनि छोड्नुभयो। दुःख लाग्छ, अहिले त 3 वर्ष बिरामी भएको, 3 वर्ष भयो भनेपछि कन्ट्याक्ट गर्न छोडेको 1.5 वर्ष भयो, त्यति बेला धेरै पीडामा थियो, धेरै रुएको थियो, होइन, आजभोलि चाहिँ खासै बानी परेको भनौँ, होइन, त्यो अब कन्ट्याक्ट नै नभएको नै हाम्रो 1.5 वर्ष भइसक्यो। दुःख लाग्छ, तर अब दुःख लागेर हजुर जुन जस्तो सुकै परिस्थितिमा पनि म साथ दिन्छु भनेर विवाह गर्ने मान्छेले नै चटक्क छोडेर गइसकेपछि धेरै मनमा रहेका जुन आशाहरू र धेरै जुन सपनाहरू टुटेको छ तपाईँको? हजुर, एकदमै धेरै आशा राखेको थिएँ, होइन, अब पहिला त्यति धेरै माया गर्नुहुन्थ्यो, बिरामी भइसकेपछि पनि एक दुई महिना चाहिँ राम्रै थियो,
अब म यस्तो बिरामी भए पनि मैले माया पाएको छु भनेर त्यतिखेर खुसी थिएँ, तर बिचमा त्यस्तो होला भनेर सोचेको थिएन। मान्छेको मन परिवर्तन हुनलाई टाइम नै नलाग्ने रहेछ क्या। त्यति बेला लाग्थ्यो कि माया भन्ने चाहिँ सबै माया नै हो, होइन, जिन्दगी माया हो, माया नै सबै चिज हो जस्तो लाग्थ्यो। तर अहिले मलाई त्यस्तो लाग्दैन, माया भनेको एउटा जबसम्म स्वस्थ र स्वस्थ जिन्दगी हुन्छ, स्वस्थ शरीर हुन्छ, केही गर्न सक्छ, तबसम्म मात्रै माया रहेछ जस्तो लाग्छ मलाई। अहिलेपछि जो सबै कुरा चाहिँ यो संसारमा एउटा पैसा र वैसा मात्रै रहेछ जस्तो लाग्छ मलाई, त्यही लाग्छ। हुन त सबैजनाको आफ्नो आफ्नो बुझाइ, आफ्नो आफ्नो भोगाइ अनुसार बुझ्ने कुरा हो, होइन, मेरो विचारमा चाहिँ अहिले त्यही नै लाग्छ। यतिखेर तपाईँ एकदमै दुःखी हुनुहुन्छ, त्यो दुःखलाई अझै पनि हामी दुःखमा परिणत गर्न चाहँदैनौँ। आज तपाईँको लागि चाहिँ मलेसियाबाट सहयोग आएको छ, जुन सहयोग पठाउनेमा हुनुहुन्छ अभिषेक लामा पासाङज्यू, उहाँकै नेतृत्वमा, जुन उहाँकै रहरमा चाहिँ राकेश राई, प्रभु यादवज्यूले, उहाँको टिमले जुन सहयोग गर्नुभएको छ, होइन, लगभग 62,354 रुपियाँ चाहिँ सहयोग आएको छ, होइन, कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? म धेरै खुसी छु। अब मलाई यति भए पनि मेरो जिन्दगीमा केही आधारहरू मिल्छ, होइन, सबैजनाले थोरै थोरै गरेर भए पनि सबैजनाले जुटाएर यति सहयोग रकम उठाएर पठाइदिनु भएको छ। विशेष गरी अभिषेक लामाजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खुसीको त मेरो सीमा नै हुँदैन, किनभने मेरो हालत भनेको अहिले मैले एक पैसा नै कमाउन नसक्ने अवस्था छु नि त म, त्यही भएर मेरो लागि भनेको धेरै ठुलो कुरा हो। मैले एउटा जिन्दगी पाउने आधार मिलेको छु, होइन, उहाँहरूको सहयोगले। उहाँहरू सम्पूर्णलाई, अभिषेक लामासँगै उहाँको सम्पूर्ण टिमलाई भन्न चाहन्छु, म सबैजनाको नाम लिन सक्दिनँ, होइन, सरी भन्न चाहन्छु, सबैजनाको नाम लिन सकेन, सरी भन्न चाहन्छु। अभिषेक लामाजीको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, र यसै गरी सम्पूर्ण म मात्रै नभएर अरू अन्य बिरामीहरूलाई पनि सहयोग गर्नुहोला भन्न चाहन्छु, र फेरि पनि हजुरहरूबाट सहयोगको आशा गरेको छु भन्न चाहन्छु। दर्शक महानुभावहरू, पक्कै पनि जुन अभिषेक लामा पासाङजी हुनुहुन्छ, उहाँहरूको टिमले, हामीले सबैको नाम यहाँनिर लिन अलिकति सम्भव छैन किनकि समय एकदम छोटो छ, हामी स्क्रिनमा राखिदिनेछौँ। र अभिषेक लामा पासाङज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँको टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जो जसमा राकेश राईज्यू र प्रभु यादवज्यू पनि हुनुहुन्छ, र उहाँहरू लगायत जतिले पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको नाम लिएन भनेर अलिकति अफसोस नमान्नु होला, हामी स्क्रिनमा राखिदिनेछौँ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र जुन अभिषेक लामाज्यूले कोमला रामजाली मगरज्यूलाई सहयोग गरिदिनुहोस् है भनेर हाम्रो मोडर्न अनलाइन टिभीका सञ्चालक रोधन तामाङज्यूको हातमा पठाउनु भएको छ, म रोधन तामाङज्यूलाई यो पैसा हस्तान्तर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज जुन यो सहयोग आएको छ, होइन, योभन्दा अगाडि कतिको सहयोग जुटेको थियो तपाईँको यो उपचारको लागि? त्यस्तो धेरै चाहिँ जुटेको थिएन, तर धेरै थोरै अलिअलि मैले यसरी नै चलाइरहेको थियो, होइन, पहिला पनि युट्युबमा यसरी इन्टरभ्यू दिएको थिएँ, सहयोगको लागि नै अपिल गराएको थियो, त्यहीबाट नै मैले किमो चालु गरेको हो। अनि त्योहरूले पनि नपुगेर अहिले फेरि पनि सहयोगको लागि हात फैलाउनु परेको यस्तो उठेको थियो अलिअलि। पक्कै पनि, किनकि हात फैलाउन रहर कसैलाई हुँदैन दर्शक महानुभावहरू, जुन आफ्नो अवस्था छ, परिस्थिति छ, एउटा बाध्यताले हात फैलाउन बाध्य हुन्छौँ हामी। आज जुन उहाँलाई परिरहेको छ, फ्रेममा देखिरहनु भएको छ, कोमला रामजाली मगरज्यूलाई जुन परेको छ, त्यो कुरा भोलिको दिनमा तपाईँ हामीलाई पनि नपर्ला भन्न सकिँदैन। आज भगवान् रूपी मनहरूले आज उहाँलाई जतिले पनि सहयोग गरिरहनु भएको छ, भोलिको दिनमा उहाँ पनि ठिक भएपछि त्यस्तै परिस्थितिमा उहाँले पनि धेरैलाई सहयोग गर्नुहुन्छ भन्ने हामी पनि आशा राख्दछौँ। दर्शक महानुभावहरू, तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने उहाँ एकदमै पीडित अवस्थामा हुनुहुन्छ, उहाँलाई सक्नुहुन्छ भनेदेखि तपाईँले एक एक रुपियाँ छुटाएर भए पनि उहाँको लागि फेरि पनि सहयोग गरिदिनु हुन हामी पनि अनुरोध गर्दछौँ।